नमस्ते अनि स्वागत छ मेरो नेपाली सहारा रेसिपीमा आजको रेसिपीमा मैले आज पनि तिहार विशेष भिडियो नै लिएको छु यो चाहिँ भेली हो र यो भेलीको चाहिँ मिठो रोटी बनाउन सकिन्छ त्यसैले मैले आजको भिडियोमा भेली रोटी बनाउने तरिका सिकाउँदै छु पहिले भेलीलाई मसिनो गरेर काट्नु पर्छ धेरै मसिनो भन्दा पनि टुक्रा टुक्रा बनाउनु पर्छ त्यसपछि मैले थोरै यो प्यानमा पानी राखेर भेलीलाई बिलाउन दिन्छु भेलीलाई त्यतिकै आगोमा ग्यासमा भाँडामा बिलाउने हो भने एकदमै कडा बन्छ त्यसैले थोरै पानी राखेर मैले ग्यासमा राखे अनि पानी उम्लिन दिनु हुँदैन यतिकैमा अब भेलीलाई राख्ने मैले यहाँनिर तिनवटा तिन पिस भेली मात्रै बनाउँदैछु थोरै बनाउँदैछु र यो गुलियो मनपर्ने मान्छेको लागि यो रोटी एकदमै राम्रो हुन्छ र यसलाई बिस्तारै बिलिसकेपछि यसरी चलाउँदै जाने र यतिको सबै भेलीहरू बिलिएर सक्यो भने यसमा थोरै थोरै चामलको पिठो राख्ने यसमा तिन भाग भेली छ भने एक भाग मात्रै चामलको पिठो राख्ने धेरै नराख्ने फेरि अनि यसरी चामलको पिठो राखेर राम्रो ढिँडोको डो जस्तो बनाउने अनि बिस्तारै यसलाई चलाउँदै चलाउँदै यहाँनिर राम्रोसँग गराउने अनि मैले यत्तिको बनाइसकेँ यत्तिको भइसकेपछि रोटीको सेप दिन सजिलो हुन्छ र मैले ग्यास पनि अफ गरिसकेँ अब यसलाई धेरै चिसाउन नदिने हातले पकड्न सक्ने जति बनाएर हातले छुन सक्ने जतिको मुनमुन तातो तातो हुने बित्तिकै यसलाई बेल्नुपर्छ र यसलाई धेरै चिसाउनु पनि हुँदैन अब यसरी पिर्काको माथिबाट तेलको भाँडा तेलको प्लास्टिकलाई राख्ने अनि यसको माथिबाट बिस्तारै हातले बनाए पनि हुन्छ र यो भेलीलाई राखेर रा, यसको माथि फेरि पनि त्यही प्लास्टिक राखेर बेल्नाले बेले पनि हुन्छ यसरी यदि यसरी नगराए पनि हातैले पनि बनाउन सकिन्छ र तपाईँहरूलाई यो पनि मैले यसरी पनि बनाउन सकिन्छ भनेर भनेको र यसरी बनाएर ग्यासलाई थोरै सानो एकदमै सानो अन गर्ने अनि तेल पनि थोरै राख्ने अनि यसरी माथिबाट थोरै थोरै तेल राखेर पकाउने र यसलाई चाहिँ एकैचोटि मात्रै पकाउनुपर्छ र ग्यासलाई हेर्न सक्नुहुन्छ एकदमै सानो छ र यत्तिको पाकिसकेपछि तपाईँहरूले राम्रोसँग निकाल्न सक्नुहुन्छ यो चाहिँ निकाल्ने बेला पनि एकदमै लचिलो भएर यो झाँझरमा आउन अलिकति गाह्रो हुन्छ त्यसैले कुनै चम्चीहरूको कुनै अर्को भाँडाको सहायताले पनि तान्न सक्नुहुन्छ र यो एकदमै सजिलोसँगै बनाउन सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ तपाईँहरूको रिक्वेस्टेड भिडियो थियो त्यसैले मैले थोरै भेलीलाई मात्रै बनाएँ र यो तिहार विशेष बनाउनलाई पनि अझै तिहार आउन केही दिन बाँकी छ त्यसैले मैले चाहिँ घरमा खानुको लागि मात्रै थोरै बनाएँ र तिहारको लागि चाहिँ मैले धेरै नै बनाउनेछु र यसै गरी तपाईँहरूले तिहार स्पेसल भेली रोटी बनाउन सक्नुहुन्छ र मैले यसलाई अलि दुई चार दिन अगाडि बनाएर राखे पनि हुन्छ तर मैले चाहिँ यसलाई अलिकति ताजा नै बनाउनु पर्ला भनेर चाहिँ तिहारको लागि चाहिँ मैले बनाएको छैन यति नै तपाईँहरूको यो रिक्वेस्टेड भिडियो भएर मैले बनाएको र तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनु होला र यो सुरु सुरुमा बनाउनु बेला बिग्रिन सक्छ बिग्रियो भन्दैमा बनाउन नछोड्नु होला बनाउन ट्राई गर्नुहोला आजको भिडियो हजुरको लागि